युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र फेरि पनि आज पनि म तपाईँहरूको बिचमा चाहिँ नेप्सेको डेली अपडेट लिएर आएको छु। र सामान्यतया अब हामी पछिल्लो क्रममा डाउन ट्रेन्डमा छौँ, अबभियसली हामी सबैजनालाई थाहा छ। र सामान्यतया आजको इन्फर्मेसन्स र अब टेक्निकल्ली थोरै केही इन्फर्मेसन्सहरू आज म तपाईँहरूलाई दिनेछु। र आज बजार घटेको छ, आज पनि बजार घट्ने क्रम चाहिँ रोकिएन। अबभियसली जुन रूपमा हिजो एउटा लगानीकर्ताहरूले प्रधानमन्त्रीलाई भेट्ने लगायतका तपाईँको चाहिँ प्रधानमन्त्रीले गभर्नरलाई फोन गर्ने अथवा चाहिँ तपाईँको हरेक कुराहरू भए तापनि त्यसले खासै कुनै काम गरेन, टेर्न सकेन, होइन। आज बजार 2065 को रेसियोमा बन्द भएको छ, 12 अङ्कले घटेको छ। र आज बजार सुरुमा 11 बजे खुलिसकेपछि चाहिँ तपाईँको लगभग यो 11 बजेर 12 देखि 15 मिनटको बिचमा चाहिँ निकै माथि जान खोज्यो तर सकेन। र फेरि पनि अर्को चरण तपाईँको 12:20 देखि 12:30 सम्म बजारले निकै माथि जाने ट्राई गर्यो तर यो पनि थाम्न सकेन। र अन्तिममा बिस्तारै बिस्तारै घट्दै गएर बजार तल नै अफ भएको छ। र अब घटेको बजारमा पनि आज अलिअलि कमाएको भनेको तपाईँको युएल, बिएसएल, त्यस्तै यो बिएचएल होइन, नारायण डेभलपमेन्ट ब्याङ्क लगायतका यो केही म्युचुअल फन्डहरूले पनि आज कमाएको हामीले देख्न सक्छौँ। र बजारमा निप्से आज 12 पोइन्टले घटेको छ, 0.62% को चेन्ज। सेन्सिटिभ हेर्ने हो भने चाहिँ 3 पोइन्टले घटेको छ, 0.77%। फ्लोट हेर्ने हो भने 0.68% घटेको छ, अङ्कले हेर्ने हो भने 0.48% घटेको देख्न सक्नुहुन्छ। त्यस्तै अब ब्याङ्किङ सेक्टरमा आज घटेको हेर्ने हो भने ब्याङ्किङ सेक्टर पनि मजाले घटेको छ, ट्रेडिङ सेक्टर पनि घटेको छ, होटल एन्ड टुरिज्म पनि घटेको छ। आज डेभलपमेन्ट ब्याङ्क सेक्टर अलिकति वृद्धिको अवस्थामा देखियो, हाइड्रो पावर सेक्टर तपाईँको घटेको छ, फाइनेन्स पनि अलिकति वृद्धि होला जस्तो गर्यो, नन लाइफ इन्सुरेन्स पनि हल्का, नन लाइफ इन्सुरेन्स घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, अदर सेक्टर, त्यस्तै माइक्रो फाइनेन्स हल्का हल्का वृद्धि होला जस्तो गर्यो, लाइफ इन्सुरेन्स म्याक्सिमम्। आज लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै बजार घट्नुमा कन्ट्रिब्युट रह्यो भने सेकेन्डमा ब्याङ्किङ सेक्टर तपाईँले देख्न सक्नुहुन्छ। म्युचुअल फन्ड अलिअलि वृद्धि भयो र इन्भेस्टमेन्ट सेक्टर पनि आज घटेको छ। मेन मुख्य मुख्य सेक्टरहरू चाहिँ आज माइनस नै भएको तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, मुख्य मुख्य सेक्टरहरू जुन छन् तिनीहरू चाहिँ। अब अलिकति चार्टमा हेर्ने हो भने अब हेर्नुपर्ने चार्टमा त्यस्तो केही पनि छैन छन त, होइन, हामी सबैलाई थाहा छ कि अब बजार डाउन ट्रेन्डमै छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। र अब 2-4 दिनको मजाले राम्रो करेक्सन नभइसम्म चाहिँ अब हामीले बजारमा अथवा किन्नको लागि भनौँ अथवा ट्रेडिङको लागि सेकेन्डरी मार्केटमा प्रवेश गर्नको लागि चाहिँ हेर्नै पर्ने हुन्छ। अब त्यसको अलावा पनि अब लङ टर्म किन्ने र एकुमुलेट गर्नुहुनेहरूको लागि त अब यो एउटा अवसर पनि नभएको चाहिँ होइन। र त्यसमा पनि अब अझै बजार घट्ने क्रम नै जारी नै छ, अब किन हतार गर्ने भन्ने हिसाबमा पनि सोच्नु भएको छ भने त्यो हिसाबमा पनि एक हिसाबले राम्रै हामीले हेर्न सक्छौँ र त्यसलाई राम्रै मान्न सक्छौँ। अब बजारको अवस्था अब विगतमा हेर्ने हो भने अबको बजार भनेको चाहिँ अब तपाईँको यो जुन चाहिँ एउटा सपोर्ट हामीले 2100 वरिपरि एउटा 2100 वरिपरि चाहिँ 2100 र 2000 एउटा सपोर्ट भनिराखेका थियौँ, अब त्यसले पनि काम गरिसकेका छैन, काम नगरिसकेपछि चाहिँ अब बजार अब सपोर्ट त भनिराखिएको हुन्छ होइन, अब सपोर्टले खासै काम गर्न सक्ने अवस्था पनि छैन। अबको सपोर्ट हामीले हेर्ने हो भने यो 2050 देखि तपाईँको 1900 होइन, यो 1900 एउटा 1950 समथिङको एउटा रेसियोलाई हामीले हेर्न चाहिँ सक्छौँ होइन। भलै अब यो सपोर्टहरूले काम गर्ला भनेर भन्न चाहिँ सकिँदैन, किनभने स्ट्रङली बजार डाउन ट्रेन्डमा नै छ। अब अरू अब इन्डिकेटरहरू हामीले अब खासै त्यस्तो हेर्नुपर्ने केही पनि छैन होइन, तपाईँको त्यस्तो हामीले हेर्नुपर्ने अब सबै क्यान्डलहरू सबै अब तपाईँको चाहिँ नेगेटिभ नै छन्। अब फिबोनाचीको कुरा गर्ने हो भने पनि तपाईँको अब यहाँबाट बजार यसरी माथि 3200 सम्म पुगेको थियो होइन, यसरी 3200 सम्म चाहिँ बजार पुगेको थियो।
अब यसको लगभग तपाईँको 50% जस्तो चाहिँ अब बजार डाउन ट्रेन्डमा आइ नै सकेको छ होइन 50% जस्तो र विगतमा पनि अब यो बजार यसरी नआएको होइन होइन विगतकै हिस्ट्रीहरू हेर्ने हो भने पनि जुन रूपमा एउटा एकचोटि हाई एकचोटि पहिलोचोटि क्रिएट गरेको हाईलाई चाहिँ सेकेन्डचोटि अर्को हाई क्रिएट गरिसकेपछि फेरि त्यसलाई चाहिँ बियरिस सुरु भएर त्यसलाई चाहिँ एउटा सपोर्ट मान्ने गरेकोहरू पनि हामीले देख्न सक्छौँ होइन त्यो पनि हामीले हेर्न सक्छौँ त्यो कुराहरूलाई पनि त्यो हिसाबले पनि विगतकै इतिहास विगतकै हिस्ट्री दोहोऱ्याउँछ कि भन्ने खालको कुराहरू पनि हामीले देख्न सक्छौँ होइन अब अरू अरू अब त्यसपछि अरू इन्डिकेटरहरू अरू अब हामीले हेर्नुपर्ने अब पिभट पोइन्टको कुराहरू पनि हेर्ने हो भने पनि अब बजारको सपोर्ट अब तलै नै देख्न सकिन्छ यहाँबाट पनि होइन समथिङ यो ऊहरू पनि होइन अब यो हिसाबले हेर्दाखेरि अब समग्रमा बजारमा अहिले अब नेगेटिभ सेन्टिमेन्ट नै हामीले देख्न सक्छौँ होइन अब यो बजार घट्नुमा भनेको पछिल्लो समयमा अब तरलता अभाव नै हो हामी सबैलाई थाहा भएकै कुरा हो होइन तरलताको एउटा अभाव भएकै कुरा हो भएकै छ तथापि अब आज पनि विभिन्न लगानीकर्ताहरूले चाहिँ अब सेभनका धितोपत्र बोर्डका अध्यक्षज्यूलाई 19 बुधे माग पत्र 4-12 को क्याप हटाउनु पर्ने लगायतका मागहरू पनि राखेको पनि अब देख्न सकिन्छ अब त्यो सम्बोधन भए तापनि अब एउटा ब्याङ्कमा पैसै नभइसकेपछि अर्थतन्त्र नै बलियो नभइसकेपछि होइन ब्याङ्कले पैसा दिन सक्ने अवस्था नै नभइसकेपछि चाहिँ अब त्यति सेयर बजारमा उनै त नहोला भन्न त सकिँदैन किनभने समग्र अर्थतन्त्र अथवा देशकै अर्थतन्त्र नै अहिले कमजोर भइराखेको अवस्थामा अब केही न केही राहत त अभियसली पुग्ला होइन भोलि जब देशको अर्थतन्त्र ठिक हुन्छ ठिक ठाउँमा आउँछ त्यसपछि अझै जुन मागहरू राखिएको छ त्यसको सम्बोधन भयो भने अझै सेयर बजारलाई बलियो हुन पनि मद्दत पुग्छ जस्तो लाग्छ र अरू अब इन्डिकेटरहरू मैले खासै हेरिनँ तपाईँहरूलाई र सामान्यतया अब अहिलेको अवस्थामा भनेको हामीले दुईवटा उपाय अपनाउने हो लङ टर्म होल्ड गर्ने हो भने तपाईँले के गर्ने हो लङ टर्म होल्ड गर्ने हो भने अब कित्ता एकुमुलेट गर्नेहरूको लागि एउटा उपाय छ र अब अझै घटिराखेको छ किन अहिले हतारिहाल्नु पर्यो भन्ने खालको पनि तपाईँको मनसाय छ भने त्यो पनि पोजिटिभ कुरा नै हो र अब सर्ट टर्म एउटा स्विङमा ट्रेड गर्न चाहनुहुनेहरूको लागि पनि अब छ तर अब त्यसले तपाईँले स्टप लसलाई स्ट्रङली फलो गर्नुपर्ने हुन्छ जस्तो अब यहाँ यतातिर किनेको मान्छेहरूलाई यहाँनिर किनेको मान्छेहरू यहाँ निस्किनु पर्ने थियो होइन त्यस्तै गरेर अब यतातिर किनेकोहरू यतातिर निस्किएको भए होइन यसरी हामी अब स्विङमा एक सानो सानो ट्रेड गर्ने सानो सानो प्रफिट बुकिङ गर्ने अवसर त छ अब त्यसको लागि अब अलिकति चलाक हुनु चाहिँ पर्यो है आजको भिडियोमा यिनै भए बाँकी कुराहरू फेरि हामी कुराकानी गर्नेछौँ थ्याङ्क यू सो मच।